डियर भ्युअर्स, यो एपिसोडमा हामी सेयरको मेन पार्ट अथवा कोर पार्टमा चाहिँ इन्ट्री गर्न गइरहेका छौँ अथवा सेयरको तपाईँहरूलाई 6 मार्क्समा आउने क्वेसन यानि कि प्रोराटा अलटमेन्ट, रिजेक्सन अनि त्यसै गरी मिक्स अलटमेन्टसँग सम्बन्धित भएर चाहिँ हामी छलफल गर्नेछौँ। केही इक्जाम्पलहरू पनि सल्भ गर्नेछौँ। मैले तपाईँहरूलाई यो सेयर च्याप्टरको फर्स्ट पार्टमै यो कुरा गरेको छु कि जस्तो मानौँ यहाँ दुईवटा कुराहरू हुन्छ, इस्युड सेयर र एप्लाइड सेयर। जस्तो इस्युड सेयर भनेको कम्पनीले बिक्रीका लागि राखेको सेयर हो अथवा कम्पनीले कति सेयर बिक्री गर्न चाहन्छ भनेको चाहिँ इस्युड सेयर हो भने एप्लाइड सेयर भनेको कम्पनीले जति सेयर इस्यु गरेको छ त्यो मध्येबाट जनरल पब्लिकले कति सेयर चाहिँ एप्लाई गर्छन् अथवा कति सेयर चाहिँ डिमान्ड गर्छन्, कति सेयर चाहिँ किन्न चाहन्छन् भनेको चाहिँ एप्लाइड सेयर हो। अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो मानौँ कम्पनीले 50,000 सेयर इस्यु गरेको छ, 50,000 सेयर इस्यु गर्छ भने त्यतिखेर तीनवटा कन्डिसन चाहिँ एक्जिस्ट हुन्छ। भन्न खोजेको 50,000 सेयर इस्यु गरेको छ भने 50,000 भन्दा कम सेयरको डिमान्ड हुन सक्यो। एउटा कुरा यो मैले फर्स्ट पार्टमै सेयरको फर्स्ट पार्टमै गरेको कुराहरू चाहिँ रिपिट गरिरहेको छु, किन भन्दा हामी प्रोराटालाई राम्रोसँग बुझ्नुभन्दा अगाडि अथवा मिक्स अलटमेन्टको बारेमा बुझ्नुभन्दा अगाडि यो यिनी कुराहरू चाहिँ क्लियर हुनु आवश्यक छ। त्यसैले अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि सेयर भनेको गाह्रो च्याप्टर चाहिँ होइन, गाह्रो यसको हिसाब चाहिँ गाह्रो छैन। तर के त भन्दाखेरि सेयरलाई चाहिँ म तुरुन्तै सिक्छु भन्न चाहिँ सिक्न सकिने च्याप्टर पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नु आवश्यक छ, किन भन्दाखेरि सेयरमा साना साना कुराहरू, साना साना पार्टहरूलाई तपाईँले लर्न गर्दै गएर सिक्दै गएर बल्ल लामो हिसाब अथवा तपाईँलाई 6 मार्क्समा आउने क्वेसन चाहिँ सल्भ गर्न सक्ने हुनुहुन्छ। त्यसैले सेयरलाई चाहिँ हतारमा म बुझिहाल्छु, म अझै जान्ने हुनु पर्यो अथवा म चाहिँ दुईवटा पार्टहरू हेर्दैमा म सिक्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो मिसकन्सेप्सन चाहिँ नराख्नु होला। किन भन्दा यो अलिकति लेन्दी छ, गाह्रो छैन तर लेन्दी छ, लामो छ। त्यसैले सबभन्दा पहिला के बुझौँ भन्दाखेरि अब कम्पनीले 50,000 सेयर इस्यु गरेको छ भने 50,000 सेयरकै डिमान्ड हुन्छ भन्ने छैन। हामीले जस्तो हाम्रो कुनै पसल छ, पसलमा हामीले जति सामान बिक्री गर्न राख्छौँ त्यति नै सामानको माग हुन्छ अथवा डिमान्ड हुन्छ भन्ने छैन नि त। त्यस्तै कम्पनीले 50,000 सेयर इस्यु गरेको छ अथवा 50,000 सेयर चाहिँ बिक्रीका लागि राखेको छ, 50,000 सेयर भन्दा कम सेयरको डिमान्ड हुन सक्यो एउटा कन्डिसन, 50,000 सेयर भन्दा बराबर सेयर अथवा 50,000 सेयरसित बराबर सेयरको डिमान्ड हुन सक्यो अर्को कन्डिसन, र 50,000 सेयर इस्यु गर्न राखेकोमा 50,000 सेयर भन्दा बढी सेयरको डिमान्ड हुन सक्यो अर्को कन्डिसन गरेर तीनवटा कन्डिसन चाहिँ एक्जिस्ट हुन्छ। जस्तो मानौँ 50,000 सेयर इस्यु गर्न राखेकोमा 40,000 सेयरको मात्रै एप्लिकेसन आयो भने त्यो केस भनेको अन्डर सब्सक्रिप्सन हो। यो मैले अघिल्लो पार्ट 1 मा डिस्कस गरिसकेको छु। यो भनेको अन्डर सब्सक्रिप्सन हो। अब अन्डर सब्सक्रिप्सन भयो भने के गर्ने पहिला यसलाई बुझौँ। जस्तो 50,000 सेयर इस्यु गर्न राखेको थियो अथवा तपाईँलाई हिसाब दिँदाखेरि कसरी दिन्छ, कम्पनी इस्युड 50,000 सेयर बट एप्लिकेसन वर रिसिभ फर 40,000 सेयर भनेर दिन्छ। कम्पनीले 50,000 सेयर इस्यु गरेको थियो तर एप्लिकेसन अथवा 40,000 सेयर मात्रै सब्सक्राइब भयो भनेर भन्छ भने त्यतिखेर हामी के गर्छौँ, नर्मल्ली 40,000लाई राखेर 50,000 नराखेर जुनसुकै इन्ट्रीमा पनि के गर्छौँ 40,000ले एप्लिकेसनको रेट, अलटमेन्टको रेट, फर्स्ट कलको रेट, फाइनल कलको रेट कति छ त्यही अनुसार 40,000ले मल्टिप्लाई गरेर चाहिँ हिसाब कम्प्लिट गर्छौँ। मैले भन्न खोजेको कुरा बुझ्नुहुन्छ नि। 50,000 सेयर इस्यु गरेको छ, 50,000 सेयर भन्दा कम सेयरको एप्लिकेसन आयो अथवा अन्डर सब्सक्रिप्सन भयो, 50,000 सेयरमा 40,000 सेयरको एप्लिकेसन आयो भने त्यतिखेर हामी के गर्छौँ, जति पनि जर्नल इन्ट्रीहरू गर्दाखेरि जहाँसुकै हामी 40,000ले मल्टिप्लाई गरेर जर्नल इन्ट्रीहरू बनाउँछौँ। त्यसको रेट कति दिएको छ, कतिवटा किस्ताहरू छन्, किस्ताको रेट त्यही नै हुने भयो। तर के गर्छौँ त भन्दाखेरि 50,000ले मल्टिप्लाई गर्ने ठाउँमा हामी 40,000ले मल्टिप्लाई गर्छौँ र हिसाब चाहिँ अरू नर्मल्ली जसरी गर्थ्यौँ त्यही अनुसार नै हामी हिसाब गरेर चाहिँ सो गर्छौँ। भने अब पार्ट 1 देखि लिएर योभन्दा अघिल्लो पार्ट 7 सम्म जति पनि हामी इक्जाम्पलहरू गऱ्यौँ त्यो भनेको इक्वल सब्सक्रिप्सनको केस हो। तपाईँले बुझ्नुपर्ने छ है, यहाँनिर तपाईँले यो बुझ्न आवश्यक छ। इक्वल सब्सक्रिप्सन भनेको पार्ट 1 देखि लिएर पार्ट 7 सम्म अथवा योभन्दा अगाडिका जति पनि पार्टहरू छन् तिनी पार्टहरूसम्म भएका जति पनि इक्जाम्पलहरू हामी सल्भ गरेका छौँ त्यो भनेको इक्वल सब्सक्रिप्सन हो। अब इक्वल सब्सक्रिप्सन कसरी थाहा पाउने, जस्तो कम्पनीले 50,000 सेयर इस्यु गर्यो भन्यो अनि त्यसपछि कति सेयरको एप्लिकेसन आयो भनेर केही पनि भनेन भने त्यो चाहिँ के हुन्छ, जति सेयर इस्यु गर्यो त्यति नै सेयरको एप्लिकेसन आयो भनेर बुझ्छौँ अथवा इक्वल सब्सक्रिप्सन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी कम्पनीले 50,000 सेयर इस्यु गर्यो, 50,000 सेयरकै एप्लिकेसन आयो भने
पनि हामी के बुझ्छौँ त भन्दाखेरि इक्वल सब्सक्रिप्सन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। योभन्दा अघिल्ला पार्टहरूमा जति पनि इक्जाम्पलहरू हामीले राखेका थियौँ, कम्पनी इस्यु 10,000 सेयर, कम्पनी इस्यु 20,000 सेयर, यस्तै भनेर राखेका थियौँ। तर एप्लिकेसन कतिको आयो अथवा कति सेयरको लागि डिमान्ड भयो भन्ने कुरा चाहिँ राखिएको थिएन। यसको मतलब के हो त भन्दाखेरि जति कम्पनीले सेयर इस्यु गरेको थियो त्यति नै जनरल पब्लिकहरूले डिमान्ड गरे अथवा जति चाहिँ सेयर इस्यु भएको थियो त्यति सेयर नै एप्लाइड भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अन्डर सब्सक्रिप्सनको केसको मैले भनिहालेँ, अब 3टा केस हुँदो रहेछन्। एउटा अन्डर सब्सक्रिप्सन, अर्को चाहिँ इक्वल सब्सक्रिप्सन, इक्वल सब्सक्रिप्सन। अन्डर सब्सक्रिप्सनमा के गर्छौँ, मैले यसलाई फेरि रिपिट गरेँ। अन्डर सब्सक्रिप्सनको क्वेसन आएको छ भने कसरी चिन्ने? 50,000 सेयर इस्यु गरेको थियो, 40,000 सेयरको एप्लिकेसन आयो भन्यो भने त्यतिखेर चाहिँ अन्डर सब्सक्रिप्सनको केस रहेछ भनेर बुझ्ने है। क्वेसनमा 50,000 सेयर इस्यु गरेको थियो, 50 भन्दा कम आउने बित्तिकै, यहाँ 40 मैले इक्जाम्पलको लागि राखेको, 50,000 सेयर इस्यु गरेको थियो, 45 सेयरको चाहिँ एप्लिकेसन आयो अथवा 45,000 सेयरले चाहिँ सब्सक्राइब गरे भन्न सक्छ। 50,000 सेयर इस्यु गरेको थियो, 30,000 सेयरको एप्लिकेसन आयो पनि भन्न सक्छ। अथवा 50,000 भन्दा कम सेयरको डिमान्ड हुने बित्तिकै हामी चाहिँ अन्डर सब्सक्रिप्सन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अन्डर सब्सक्रिप्सन हुन साथ के गर्ने त भन्दाखेरि अरू कुरा सबै सेम नै हुन्छ। एप्लिकेसन, अलटमेन्ट, फर्स्ट कल, फाइनल कल जति रेट दिएको छ त्यही नै हुन्छ। तर के गर्ने त भन्दाखेरि यो सेयरले मल्टिप्लाई, यो नम्बरले मल्टिप्लाई गर्नुपर्ने ठाउँमा हामी 40,000ले मल्टिप्लाई गर्छौँ। मैले भने बुझ्नुहुन्छ नि, 50,000ले मल्टिप्लाई नगरेर अब 40,000 सेयर चाहिँ एप्लाई भएको हो भने 40,000 सेयरले मल्टिप्लाई गर्ने कि 30,000 सेयरको एप्लिकेसन आयो भन्छ भने 30,000 सेयरले मल्टिप्लाई गर्ने, जुनसुकै इन्ट्रीहरू गर्दाखेरि पनि त्यही गर्ने, त्यति मात्रै हुन्छ। इक्वल सब्सक्रिप्सनको केसमा फेरि के हुन्छ, अब हामीले पार्ट 1 देखि पार्ट 7 सम्म अथवा यो पार्टभन्दा अघिल्ला पार्टहरूसम्म जसरी गरेका थियौँ त्यही अनुसार हुन्छ। इक्वल सब्सक्रिप्सनलाई फर्दर डिस्कस गर्न आवश्यक छैन। अब हामीले अब मेनली के बुझ्नुपर्छ त भन्दाखेरि ओभर सब्सक्रिप्सन। कम्पनीले 50,000 सेयर इस्यु गरेको थियो तर डिमान्ड भयो 1 लाख सेयरको। कम्पनीले 50,000 सेयर बिक्री गर्न चाहन्छ, बिक्रीका लागि राखेको छ, तर बजारमा जनरल पब्लिकहरूले के भन्छन्, हामीलाई 1 लाख सेयर दिनुहोस् भनेर चाहिँ भन्छ अथवा 1 लाख सेयर चाहिँ हामीलाई चाहियो भनेर चाहिँ भन्छन्। अब यस्तो केसमा कसरी सल्भ गर्ने, यो चाहिँ के हुन्छ त भन्दाखेरि मेन क्रुसियल हुन्छ। यतिखेर चाहिँ कम्पनीले बडो बुद्धिमानी साथ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कुन अप्सनबाट जाने भनेर चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। अब यहाँ 3वटा अल्टरनेटिभ छ। जस्तो कम्पनीले 50,000 सेयर इस्यु गरेको छ, 1 लाख सेयरको चाहिँ डिमान्ड आएको छ। अब यतिखेर हामी 3वटा तरिकाबाट जान सक्छौँ अथवा 3वटा अप्सन चाहिँ हामीसँग हुन्छ। हामी चाहिँ कम्पनी भएर काम गर्छौँ, र कम्पनीसँग 3वटा अप्सन हुन्छ। के त भन्दाखेरि रिजेक्सन अफ एक्सिस एप्लिकेसन। जस्तो 50,000 सेयर इस्यु गरेको थियो, 1 लाख सेयरको डिमान्ड भयो भने 50,000 सेयर चाहिँ इस्यु गरिदिने अथवा बाँडिदिने, अरू बाँकी 50,000 सेयरलाई रिफन्ड गरिदिने, रिजेक्ट गरिदिने, बाँकी 50,000 सेयरलाई चाहिँ रिजेक्ट गर्ने। जस्तो मान्नुहोस् तपाईँको पसलमा 1 क्विन्टल चिनी छ, तपाईको पसलमा 1 क्विन्टल चिनी छ, तपाईँ 100 जना चिनी किन्न आए 1-1 किलो दिन सक्नुहुन्छ। 100 जनाले 1-1 किलो किन्न खोजे भने 100 जनालाई दिन सक्नुभयो। अथवा तपाईँले 80 किलो किन्न आए भने पनि तपाईँलाई दिन समस्या भएन। तर तपाईँसँग 100 किलो चिनी छ, डिमान्डमा 500 किलो चिनी दिनुस् भन्दा तपाईँसँग कोही आउँछ भने त्यतिखेर समस्या हुन्छ नि त। त्यतिखेर के गर्ने, कसरी गर्ने भन्ने कुरा हामीले डिसिजन गर्नुपर्ने भए जस्तै कम्पनीले पनि के हुन्छ त भन्दाखेरि जतिखेर कम्पनीले सेयर इस्यु गरेको नम्बर भन्दा एप्लाई नम्बर चाहिँ बढी हुन्छ त्यतिखेर चाहिँ कम्पनीले सर्टेन स्टेप चाल्नुपर्ने हुन्छ अथवा सर्टेन डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। त्यो 3वटा त्यो डिसिजन भनेको 3वटा पार्टमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ। भन्न खोजेको 50,000 सेयर मागेको थियो, 1 लाख सेयरको चाहिँ डिमान्ड, 50,000 सेयर इस्यु गरेको थियो, 1 लाख सेयरको चाहिँ डिमान्ड भयो अथवा जनरल पब्लिकले 1 लाख सेयर मागे भने अब कम्पनीले 3वटा अप्सन चाहिँ हुन्छ अथवा कम्पनीले 3वटा एक्सन चाहिँ लिन सक्छ। भन्न खोजेको 50,000 सेयर इस्यु गरेको थियो, 1 लाखको डिमान्ड आउने बित्तिकै अब बाँकी 50,000 सेयरलाई रिजेक्ट गरिदिने, 50,000 सेयर चाहिँ बाँडिदिने, बाँकी 50,000 सेयरलाई चाहिँ रिजेक्ट गर्ने। अब यसका पनि के छन् त, रिजेक्सन गर्दाखेरिका केही जर्नल एन्ट्रीहरू छन्, त्यसलाई बुझ्नु पर्यो हामीले। अब त्यसको लागि केही इक्जाम्पल गर्छौँ। अनि त्यसपछि अब सेकेन्ड अप्सन भनेको 50,000 सेयर इस्यु गरेको थियो, 1 लाख सेयरको डिमान्ड आउने बित्तिकै प्रोराटा अलटमेन्टमा सेयर अलट गर्ने अथवा बाँडिदिने। भन्न खोजेको रेसियोमा एउटा प्रोराटा अलटमेन्ट भनेकै के हो त भन्दाखेरि एउटा सर्टेन रेसियोमा सेयरलाई डिभिजन गर्नु अथवा बाँड्नु भनेकै के हो त भन्दाखेरि प्रोराटा अलटमेन्ट हो। भन्न खोजेको 50,000 सेयर इस्यु गरेको, 1 लाख सेयरको डिमान्ड आयो भनेपछि अब
50,000 सेयर इस्यु गरेको सेयरभन्दा बढी त कम्पनीले दिन सक्दैन। त्यतिखेर के गर्छ त भन्दाखेरि 1 लाखको डिमान्ड आउँछ भने 1 लाख इज टु 50,000 को रेसियोमा चाहिँ बाँड्दिने, अथवा जसले 2वटा सेयर मागेको छ त्यसलाई एउटा दिने, जसले 4वटा मागेको छ 2टा दिने, जसले 10वटा मागेको छ उसलाई 5वटा दिने, जसले 100वटा मागेको छ उसले 50वटा दिने। त्यस्तै गर्दै जाने भने 1 लाख मागेकोलाई 50,000 सेयर इक्विटेबल डिस्ट्रिब्युसन गर्न सकियो। यो सेकेन्ड अप्सन भयो, अथवा प्रोराटा अलटमेन्टबाट कम्पनीले चाहिँ सेयर अलट गर्न सक्छ, सेकेन्ड अप्सन। र तेस्रो अप्सन भने के हुन्छ त भन्दाखेरि मिक्स अलटमेन्ट, अथवा मिक्स अलटमेन्टमा के पर्छ, रिजेक्सन पनि पर्छ, प्रोराटा अलटमेन्ट पनि पर्छ र फुल अलटमेन्ट पनि पर्छ। रिजेक्सन, प्रोराटा अनि फुल अलटमेन्ट, यहाँ मिक्स भएछ, यो चाहिँ फुल अलटमेन्ट हो, फुल अलटमेन्ट। अब यसमा कम्पनीले के गर्छ त भन्दाखेरि 50,000 सेयर इस्यु गरेको 1 लाख सेयरको डिमान्ड आउने बित्तिकै केही सेयरहरूलाई चाहिँ रिजेक्ट गरिदिन्छ, केही सेयरहरूलाई रिजेक्ट गरिदिन्छ। जस्तो 1 लाख सेयरको डिमान्ड आउने बित्तिकै 10,000 सेयरलाई फिर्ता गरिदिने, 10,000 सेयरलाई केही पनि नदिने, जसले 10,000 मागेको छ उसलाई केही पनि नदिने। अनि बाँकी रह्यो कति, 90,000 मध्ये 80,000 जसले मागेको छ, 80,000 को डिमान्ड भएको केसमा 50,000 सेयर अलाउड गर्ने अथवा चाहिँ डिस्ट्रिब्युट गरिदिने। र त्यसै गरी फेरि बाँकी 10,000 सेयर बच्यो, 10,000 सेयर माग्नेलाई 10,000 सेयर नै चाहिँ अलाउड गर्ने, अथवा मैले यसलाई यसै देखाउन सकेँ, रिजेक्सन सरी। जस्तो मान्नुहोस् 50,000 सेयर इस्यु गरेको 1 लाख सेयरको चाहिँ डिमान्ड भएको छ कम्पनीसँग। अब यो मिक्स अलटमेन्टमा के गर्छ त भन्दाखेरि जस्तो जसले 10,000 सेयर मागेको थियो त्यसलाई चाहिँ के गर्ने, नो अलटमेन्ट गर्ने, कि नो अलट गर्ने, अथवा त्यसलाई चाहिँ सेयर दिँदै नदिने, नो अलटमेन्ट। अनि त्यसै गरी अब सेकेन्ड केसमा प्रोराटामा के हुनसक्छ, जसले 80,000 सेयर मागेको थियो 80,000 सेयर माग्ने ग्रुपलाई के गर्ने त भन्दाखेरि 50,000 सेयर दिने, 50,000 सेयर दिने, अथवा यो प्रोराटा अलटमेन्ट। अनि त्यसै गरी बाँकी रह्यो कति, 10,000 सेयर, 10,000 जसले मागेको छ उसलाई चाहिँ फुल अलटमेन्ट गर्ने, कि फुल्ली अलाउ गर्ने। बुझ्नुहोस् है, मेन सेयरको मेन पार्ट भनेकै के हो, ओभर सब्सक्रिप्सन, अथवा तपाईँहरूलाई 6 मार्क्समा खास गरी रिपिटेटिभली क्वेसन आउँछ यहाँबाट, यो ओभर सब्सक्रिप्सनबाट आउँछ। ओभर सब्सक्रिप्सन भनेकै जति सेयर इस्यु गरेको छ त्योभन्दा बढी सेयरको एप्लिकेसन आउनु भनेको ओभर सब्सक्रिप्सन रहेछ। ओभर सब्सक्रिप्सनमा कम्पनीसँग 3वटा अप्सन हुँदो रहेछ। एउटा रिजेक्सन अफ एक्सेस एप्लिकेसन, जति बढी सेयरको डिमान्ड हुन्छ त्यसलाई चाहिँ रिजेक्ट गर्ने। 1 लाख 50,000 सेयर इस्यु गरेको थियो, 1 लाख सेयरको डिमान्ड भयो भने 50,000 दिने सेयर दिने, अनि बाँकी 50,000लाई चाहिँ फिर्ता गरिदिने, छैन भनेर चाहिँ पठाइदिने, एउटा अप्सन। सेकेन्ड अप्सन भनेको रेसियोमा चाहिँ डिभाइड गर्ने, जसले चाहिँ 1 लाख सेयर मागेको छ उसलाई चाहिँ 50,000, 1 लाख इज टु 50,000 को रेसियोमा चाहिँ सेयर डिभिजन गर्ने, बाँड्दिने। 1 लाख इज टु 50,000 भनेको के कति हुन्छ, 2:1। यसको मतलब जसले 2टा मागेको थियो उसले एउटा पाए, जसले 4वटा मागेको थियो उसले 2टा पाए, जसले 10वटा मागेको थियो उसले 5वटा पाए, जसले 50वटा माग्छ उसले 25वटा पायो, जसले 100वटा माग्छ उसले चाहिँ 50वटा पायो, र जसले 1 लाखवटा माग्छ त्यसले चाहिँ के हुने भयो, टोटलमा 50,000 चाहिँ पाउँछ। यसरी चाहिँ कम्पनीले सेयर अलट गर्छ। र अर्को भनेको चाहिँ मिक्स अलटमेन्ट, थर्ड अप्सन भनेको मिक्स अलटमेन्ट हो। र मिक्स अलटमेन्टमा के हुन्छ, रिजेक्सन, केही सेयरहरूलाई रिजेक्ट गरिदिन्छ, केही सेयरहरूलाई प्रोराटाको बेसमा चाहिँ अलट गर्छ अथवा बाँडफाँड गरिदिन्छ भने केही सेयरहरूलाई के गर्छ, फुल अलटमेन्ट पनि गरिदिन सक्छ। यसमा 3वटा कुराहरू पर्छ, कहिलेकाहीँ तपाईँलाई रिजेक्सन र प्रोराटा मात्रै पनि दिन सक्छ, कहिलेकाहीँ प्रोराटा र फुल पनि दिन सक्छ, अथवा जसरी पनि दिन सक्छ क्वेसन दिँदाखेरि। तर नर्मल्ली हामी मिक्समा के बुझ्नुपर्छ त भन्दाखेरि रिजेक्सन पनि हुन सक्यो, प्रोराटा पनि हुन सक्यो, फुल अलटमेन्ट पनि हुनसक्छ भनेर चाहिँ बुझ्नुपर्छ। अब यहाँ के थियो त भन्दाखेरि 50,000 सेयर इस्यु गरेकोमा 1 लाख सेयरको डिमान्ड आयो भने अब कम्पनीले के गर्छ, 10,000 सेयरलाई चाहिँ केही पनि नदिकिन पठाउँछ। जसले 10,000 सेयर मागेको थियो उसलाई चाहिँ सेयर छैन है भनेर चाहिँ फिर्ता गरिदिन्छ भने, जसले चाहिँ 80,000 सेयर माग्ने ग्रुपलाई के गर्छ, 50,000 सेयर दिएर पठाइदिन्छ, अथवा 80,000 इज टु 50 को रेसियोमा चाहिँ सेयरको बाँडफाँड गरिदिन्छ भने, जसले 10,000 सेयर मागेको थियो उसलाई चाहिँ के गर्छ त भन्दाखेरि फुल अलटमेन्ट अथवा पुरै 10,000 सेयर नै अलाउ गरिदिन्छ अथवा बाँडफाँड गरिदिन्छ। यसरी चाहिँ हामी अब तपाईँको यो 6 मार्क्सको क्वेसनलाई प्रिपेयर गर्नुभन्दा अगाडि यो बेसिक कुराहरू चाहिँ जान्नु आवश्यक थियो, त्यसैले मैले यो कुराहरू गरेँ। अब तपाईँले फुल अलटमेन्ट अथवा प्रोराटा अलटमेन्ट अथवा मिक्स अलटमेन्ट तपाईँलाई आउने खालको क्वेसनलाई जान्ने हुनका लागि रिजेक्सन अफ एक्सेस एप्लिकेसनको एउटा केस,
प्रोराटा अलटमेन्टको एउटा केस र मिक्स अलटमेन्टको एउटा केस गरेर जम्मा जम्मी अब तीनवटा इक्जाम्पलहरू तपाईँले मजाले बुझ्नुभयो भने योभन्दा अगाडिका पार्टहरू तपाईँले राम्रोसँग बुझ्नुभएको छ र अब चाहिँ तीनवटा इक्जाम्पलहरू मजाले बुझ्नुभयो भने मलाई जहाँसम्म लाग्छ सेयरमा तपाईँहरूलाई समस्या हुने छैन। र एउटा कुरा योभन्दा अघिल्लो पार्टहरूबाट तपाईँले के सिक्नुपर्छ भन्दाखेरि जति पनि 3 मार्क्समा तपाईँहरूलाई क्वेसन आएको छ योभन्दा अघिल्ला पार्टहरूबाट योभन्दा अगाडि जति पनि पार्टहरू बनाइएको छ तिनी सबै पार्टहरू तपाईँले हेर्नुभएको छ, तिनी सबै पार्टहरूलाई चाहिँ तपाईँले बुझ्नुभएको छ भने तपाईँहरूलाई 3 मार्क्समा आएका सारा क्वेसनहरू क्वेसन ब्याङ्कमा 3 नम्बरमा जति पनि क्वेसनहरू आएका छन् ती सबै क्वेसनहरू चाहिँ तपाईँले सल्भ गर्न सक्ने हुनुपर्छ भने अब चाहिँ यो तीनवटा कुराहरू छ, रिजेक्सन, प्रोराटा अलटमेन्ट र मिक्स अलटमेन्ट। यी तीनवटा केसहरू तपाईँले बुझ्नुभयो भने अब तपाईँलाई सेयरमा कुनै पनि समस्या हुँदैन भनेर चाहिँ मैले बुझ्छु। अथवा यति कुरा गरिसकेपछि तपाईँले सेयरमा कुनै पनि समस्या हुनुहुन्न अथवा जस्तो खालको सेयरको क्वेसन आए पनि गर्न सक्ने हुनुपर्छ। अब सबभन्दा पहिला जाउँ रिजेक्सन अफ एक्सिस एप्लिकेसनको एउटा केस हेर्छौँ, त्यसपछि प्रोराटा अलटमेन्टको एउटा केस र मिक्स अलटमेन्टको एउटा केस गरेर अब जम्मा जम्मी हामी सेयरमा तीनवटा केस चाहिँ हेर्छौँ। सबैभन्दा पहिला जाउँ रिजेक्सन अफ एक्सिस एप्लिकेसन। अब हाम्रो इक्जाम्पल रहेको छ डाफोडिल कम्पनी इस्युड 50,000 सेयर्स अफ ₹100 इज एट अ प्रिमियम अफ ₹20 इज पेएबल इज बिलो भनेर भनेको छ। 50,000 सेयर इस्यु गरेको छ, एउटा सेयरको प्राइस ₹100 छ र ₹20 प्रिमियममा इस्यु गरेको छ भन्ने बित्तिकै 100 को सेयरलाई 120 मा चाहिँ बिक्री गर्न गइरहेको छ अथवा इस्यु गरेको छ। अनि त्यसपछि आएर अहिले चाहिँ तीनवटा इन्स्टलमेन्टहरू छन्, तीनवटा किस्ताहरू छन्। एप्लिकेसनमा ₹30, अलटमेन्टमा ₹50 इन्क्लुडिङ प्रिमियम भनेको छ र त्यसै गरी फर्स्ट एन्ड फाइनल कलमा ₹40 गरेर टोटल 120 चाहिँ कम्पनीले कलेक्सन गर्ने पोलिसी बनाएको छ। अब तपाईँले यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि एप्लिकेसनको 30 भयो, अलटमेन्टको 50 भयो, इन्क्लुडिङ प्रिमियम भन्ने बित्तिकै यो नभनेको भए पनि हामी अलटमेन्टमा हुन्छ भनेर बुझ्छौँ प्रिमियम र डिस्काउन्टलाई। यो अगाडि नै मैले डिस्कस गरिसकेको छु। अलटमेन्टको टाइममा 50 भने के हो त भन्दाखेरि प्रिमियम ₹20 हो। अब यो 50 मा ₹20 इन्क्लुड छ भन्नको मतलब यो 50 भने के भयो त भन्दाखेरि 30 + 20 हो। यसको मतलब ₹20 चाहिँ प्रिमियम हो, ₹30 चाहिँ के हो त भन्दाखेरि अलटमेन्टको किस्ताको एमाउन्ट हो र फर्स्ट एन्ड फाइनल कलको ₹40 भनेर चाहिँ छ। र त्यसै गरी एप्लिकेसन वेयर रिसिभ फर 60,000 सेयर। हेर्नु है, कम्पनीले सेयर इस्यु गरेको छ 50,000 सेयर, एप्लिकेसन आयो कति 60,000 भन्ने बित्तिकै हामी केमा छौँ ओभर सब्सक्रिप्सन। यसको मतलब 10,000 सेयर चाहिँ बढी एप्लाई भयो अथवा 10,000 सेयरले गर्दाखेरि ओभर सब्सक्राइब भयो 60,000 सेयर एन्ड द कम्पनी डिसाइडेड टु रिजेक्ट द एक्सिस एप्लिकेसन। भन्नको मतलब 50,000 सेयर इस्यु गरेको 60,000 सेयरको एप्लिकेसन आयो, कम्पनीले के डिसिजन गर्यो त भन्दाखेरि डिसाइडेड टु रिजेक्ट द एक्सिस एप्लिकेसन, बढी भएको एप्लिकेसनहरूलाई रिजेक्ट गर्ने डिसिजन गर्यो भनेर भनेको छ। भन्नको मतलब 50,000 सेयर इस्यु गरेमा 50,000 सेयर बाँड्दिने, बाँकी 10,000 ले के गरिदिने त भन्दाखेरि फिर्ता पठाइदिने अथवा रिजेक्ट गर्ने भनेर चाहिँ भनेको छ। All the monies were duly received except a shareholder holding 2,000 shares failed to pay first and final call money भनेर भनेको छ। यसको मतलब सबै मनीहरू चाहिँ कलेक्सन भयो तर एउटा सेयर होल्डर जसले चाहिँ 2000 सेयर चाहिँ होल्ड गरेको थियो, 2000 सेयर चाहिँ पर्चेस गरेको थियो, उसले चाहिँ के गरेन त भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलको मनी चाहिँ पे गरेन अथवा डिफल्ट गर्यो भनेको छ। यसको मतलब यो लास्टको फर्स्ट एन्ड फाइनल कल भने यो किस्ता भयो, यसको चाहिँ एमाउन्ट चाहिँ कलेक्सन हुँदैन। 2000 सेयर होल्ड गरेको मान्छेले डिफल्ट गर्छ। यसको मतलब फर्स्ट एन्ड फाइनल कलको मनी रिसिभ गर्ने बेलामा 2000 × 40 रुपियाँ चाहिँ उठ्दैन, अरू सबै उठ्छ। बुझ्नुहोस् है, 50,000 सेयर इस्यु गरेको 50,000 मध्ये 2000 सेयरले चाहिँ फर्स्ट एन्ड फाइनल कल मनी बुझाउँदैन भनेपछि बुझाउँछ कतिले 48,000 सेयरले चाहिँ फर्स्ट एन्ड फाइनल कलको मनी बुझाउँछ, बाँकीलाई हामी कल्स इन एरियर भनेर देखाउँछौँ। हेरौँ अब यसलाई चाहिँ जराउन कसरी गर्ने। अब सुरुमा हामी एप्लिकेसनको इन्ट्री गर्छौँ। एप्लिकेसनको इन्ट्री गर्दाखेरि अहिले के छ 50,000 सेयर इस्यु गरेको 60,000 सेयरको एप्लिकेसन आयो भनेपछि एमाउन्ट पनि के हुन्छ 60,000 सेयरकै कलेक्सन हुन्छ। सो तपाईँले यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा छ 1A अथवा 1I 2I गर्दै गए पनि हुन्छ। यसलाई नम्बर I मा बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन
एकाउन्ट। एउटा कुरा तपाईँले के गर्ने भन्दाखेरि यो क्वेसन चाहिँ अगाडिको क्वेसन चाहिँ कपी गरिहाल्नुहोस्, कपी गरेर अगाडि कपीमा राख्नुहोस् हैन, अथवा तपाईँले स्क्रिनसट गरेर मोबाइलमा राख्नुहोस् अनि त्यो गरेर यतापट्टि यो सोलुसनको पार्ट हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ। नत्र अब एकैचोटि तपाईँलाई क्वेसन पनि सोलुसन पनि एकैचोटि देखाउँदा अलि चाहिँ अक्षर नबुझिनुहुन्छ, अलि डिस्टेन्स लिनुपर्ने हुन्छ, अलि ग्याप राख्नुपर्ने हुन्छ, ग्याप राख्दाखेरि अनक्लियर हुन्छ। त्यसले गर्दाखेरि हामी जुन पार्ट गर्दैछौँ त्यसलाई मात्रै फोकस गर्छौँ। तपाईँले के गर्ने त भन्दाखेरि क्वेसनको पार्टलाई या त कपी गर्ने या त स्क्रिनसट गरेर चाहिँ सोलुसन हेर्दै अनि फेरि क्वेसन पनि हेर्दै गर्दै गर्नुभयो भने बुझ्न सजिलो हुन्छ। अब ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसनमा के गर्ने, 60,000 सेयरको एप्लिकेसन आएको, ध्यान दिनुहोस् है। कम्पनीले इस्यु गरेको 50,000 सेयर, तर एप्लिकेसन आयो 60,000 को भनेपछि त पैसा पनि 60,000 कै आउँछ। सो 60,000 टाइम्स एप्लिकेसनको रेट छ हाम्रो कति 30। सो 60,000 टाइम्स 30 भनेको 18 लाख 18 लाख 1 2 3 4 and 5 18 लाख and 18 लाख। अब एप्लिकेसनको सेकेन्ड टाइममा अब यसको न्यारेसन लेखौँ पहिला। being share application money received। अब हेर्नुहोस् है, हामीले मनी रिसिभ गर्दाखेरि 60,000 सेयरकै मनी रिसिभ गर्यौँ, तर अब क्यापिटलमा ट्रान्सफर गर्दाखेरि कम्पनी जति इस्यु गरेको त्योभन्दा बढी सेयरको एमाउन्ट क्यापिटलमा ट्रान्सफर गर्न त मिल्दैन। त्यसैले के गर्ने भन्दाखेरि 50,000 सेयर इस्यु गरेकोमा 60,000 चाहिँ एप्लिकेसन आछ भनेपछि अब के गर्छौँ, 50,000 सेयर बराबरको एमाउन्ट चाहिँ क्यापिटलमा ट्रान्सफर गर्ने, बाँकी 10,000 लाई रिफन्ड गर्ने कि अथवा ब्याङ्कबाट त्यसको पैसा चाहिँ फिर्ता गरिदिने। सो नम्बर 2 मा शेयर एप्लिकेसन अकाउन्ट डेबिट, शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। अब यदि हामीले चाहिँ रिफन्ड नगरेको भए यति मात्रै हुन्थ्यो क्यापिटलमा ट्रान्सफर गर्दाखेरिको इन्ट्री भनेको। जस्तो एप्लिकेसनको मनी रिसिभ गर्दा ब्याङ्क अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन, अब शेयर एप्लिकेसनको एमाउन्टलाई शेयर क्यापिटलमा ट्रान्सफर गर्दा शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल यति मात्रै हुन्थ्यो। तर अब बाँकी 10,000 सेयर जुन चाहिँ एक्सिस एप्लिकेसन आएको छ तिनीहरूको पैसा चाहिँ रिफन्ड गर्ने भनेको छ। रिफन्ड गर्ने भनेको हामीले फिर्ता गर्ने, फिर्ता गर्दा के हुन्छ टु ब्याङ्क अकाउन्ट। एमाउन्ट रिसिभ गर्दा ब्याङ्क डेबिट हुन्छ भने ब्याङ्कबाट पेमेन्ट गरिने भएको हुनाले पेमेन्ट गर्दा अथवा रिफन्ड गर्दाखेरि ब्याङ्क चाहिँ क्रेडिट हुन्छ। सो टु ब्याङ्क अकाउन्ट। अब एमाउन्ट राख्दाखेरि एप्लिकेसनको यसको लागि माथि एप्लिकेसनमा जति छ त्यति राख्ने। माथि एप्लिकेसनमा कति छ 60,000 टाइम्स 30, यो एउटै हो, दुईटैलाई छुट्टा छुट्टै राख्नु पर्दैन। यहाँ कति हुने भयो त्यही 60,000 टाइम्स 30। अनि क्यापिटलमा ट्रान्सफर हुन्छ कति भन्दाखेरि कम्पनीले इस्यु गरेको त 50,000 सेयर हो नि त। सो 50,000 टाइम्स 30 चाहिँ क्यापिटलमा ट्रान्सफर हुन्छ अथवा सेयर क्यापिटलमा जान्छ भने अब बाँकी बच्यो कति फिर्ता गर्ने कति सेयरको 10,000 सेयरको। सो 10,000 सेयर्स टाइम्स 30। सो अब 60,000 टाइम्स 30 भनेको रुपिस 18 लाख। अनि त्यसै गरी 50,000 टाइम्स 30 भनेको रुपिस 15 लाख। अनि त्यसै गरी 10,000 टाइम्स 30 भनेको रुपिस 3 लाख। के भयो त भन्दाखेरि 18 लाख रिसिभ गरेको भए पनि के भयो 15 लाख चाहिँ क्यापिटलमा ट्रान्सफर भयो भने 3 लाख चाहिँ के हुन्छ हामीले ब्याङ्कबाट फिर्ता गर्छौँ। हामीसँग बढी आएको एमाउन्ट नै के हो, यही 3 लाख रुपियाँ अथवा 10,000 सेयरले एप्लिकेसनको टाइममा 30 का दरले बुझाउने 10,000 × 30 भनेको 3 लाख बढी आएको थियो। सो अब यसको न्यारेसनमा बिङ एप्लिकेसन मनी transfer to share capital account and Axis application money is refunded। Axis application money लाई चाहिँ रिफन्ड गर्यौं भनेर चाहिँ न्यारेसन लेख्ने।
अब त्यसै गरी अलटमेन्टको टाइममा प्रिमियम छ। मैले के भनेछु योभन्दा अगाडि पार्टहरुमा तपाईले हेर्नुभएको छ भने अगाडि पार्टहरुबाट पनि बुझिसक्नु भएको छ। प्रिमियम चाहिँ जहिले पनि के हुन्छ अलटमेन्टको जस्तो प्रिमियम र डिस्काउन्ट आएको छ भने अलटमेन्टको ड्यू टाइममा देखाउँछौँ, ड्यू इन्ट्रीमा देखाउँछौँ प्रिमियम र डिस्काउन्टलाई। भने कल्स इन एरियर र कल्स इन एडभान्स चाहिँ रिसिभको टाइममा देखाउने। अहिले हाम्रो के छ प्रिमियम छ, त्यसैले अब अलटमेन्टको इन्ट्री गर्दाखेरि प्रिमियमलाई पनि समावेश गरेर देखाउँछौँ अथवा ड्यूको इन्ट्रीमा नम्बर 3 मा शेयर अलटमेन्ट अकाउन्ट डेबिट, शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट अनि प्रिमियम चाहिँ क्रेडिट हुन्छ। सो टु प्रिमियम on issue of share account अथवा यसलाई कसैले टु प्रिमियम अकाउन्ट अथवा शेयर प्रिमियम अकाउन्ट भनेर पनि लेख्छ। त्यसरी लेख्दाखेरि पनि हुन्छ। प्रिमियम अन इस्यु अफ शेयर अकाउन्ट भनेर लेख्दा पुरा कम्प्लिट भयो। त्यसरी मैले पुरै लेखेँ। शेयर अलटमेन्टको अकाउन्ट डेबिटको ठाउँमा कसरी राख्ने? अब यो 60,000 त हामीले एप्लिकेसनको मैले रिसिभ गरेको, अब ड्यू देखाउने कतिको 50,000 शेयर इस्यु गरेछ भनेपछि 60,000 को पैसा पाउन बाँकी भन्न त भएन नि त। सो के गर्छौँ 50,000 को ड्यू देखाउँछौँ। सो 50,000 शेयर इस्यु गरेको टाइम्स अलटमेन्टको रेट छ ₹50 अनि यहाँ शेयर क्यापिटलमा ट्रान्सफर हुन्छ कति 50,000 टाइम्स पहिला प्रिमियम राख्नुस् त सजिलो हुन्छ 50,000 इन्टु प्रिमियम कति छ भन्दाखेरि 20 रुपैयाँ प्रिमियम हो। अब 50 रुपैयाँ अलटमेन्टको टाइममा 50 रुपैयाँ छ, 50 रुपैयाँ मध्ये 20 रुपैयाँ प्रिमियम हो भने बाँकी यो क्यापिटलमा ट्रान्सफर हुन्छ कति ₹30। सो 50,000 इन्टु 5 भनेको 25 लाख अनि त्यसै गरी 50,000 टाइम्स 30 15 लाख and त्यसै गरी 50,000 times 20 ₹10 lakh। अब यसको न्यारेसनमा being share allotment money due including premium भनेर आएर हुन्छ due including premium अनि त्यसै गरी अब अलटमेन्टको अमाउन्टलाई रिसिभ गरौँ। अलटमेन्टको ड्यू देखाइयो 50,000 शेयर इस्यु गरेको 50 चाहिँ अलटमेन्ट किस्ताको अमाउन्ट हो। 50,000 इन्टु 30 भनेको क्यापिटलमा ट्रान्सफर भयो भने 50,000 इन्टु 20 भनेको तपाईको प्रिमियमको अमाउन्ट भयो। अब रिसिभ गर्दाखेरि नम्बर 4 मा बैंक अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट अकाउन्ट अकाउन्ट। अब हेर्नु है अब बैंकमा त्यति पैसा आउँछ। अब यदि कल्स इन एरियर भएको भए कल्स इन एरियर घटाएपछिको अमाउन्ट आउँछ, कल्स इन एडभान्स हो भने कल्स इन एडभान्स जोडेपछिको अमाउन्ट आउँछ। कल्स इन एरियर कल्स इन एडभान्स केही पनि छैन अलटमेन्टको टाइममा भनेपछि अलटमेन्टको ड्यू जति देखिएको छ त्यति नै अमाउन्ट चाहिँ के हुन्छ बैंकमा रिसिभ हुन्छ। त्यसैले बैंकमा चाहिँ 50,000 टाइम्स 50 50,000 इन्टु 50 भनेको 25 लाख चाहिँ बैंकमा रिसिभ हुन्छ एन्ड 25 लाख being share allotment money received narrationमा being share allotment money received including share premium शेयर प्रिमियम सहित अलटमेन्टको मनी रिसिभ भयो भनेर चाहिँ न्यारेसन लेखियो। अब यसै गरी अब हाम्रो फर्स्ट एन्ड फाइनल कलको ड्यू इन्ट्री र रिसिभ इन्ट्री देखाउँछौँ। अब त्यसै गरी फर्स्ट एन्ड फाइनल कलको ड्यू इन्ट्री देखाउँ नम्बर 5 मा
सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट, सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट, सेयर क्यापिटल अकाउन्ट। एउटा कुरा तपाईले के बुझ्नुस् भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा चाहिँ के छ त भन्दाखेरि हाम्रो कल्स इन एरियर छ, अथवा एउटा सेयर होल्डर जसले चाहिँ 2000 सेयर होल्ड गरेको छ फेल टु पे द फर्स्ट एन्ड फाइनल कल मनी भनेको छ, फर्स्ट एन्ड फाइनल कलको मनी बुझाउँदैन भनेको छ। अब कल्स इन एरियर र कल्स इन एडभान्सलाई हामी के गर्छौँ, रिसिभको टाइममा देखाउँछौँ, ड्युमा चाहिँ पुरै ड्यु देखाइन्छ। सो मैले चाहिँ यहाँ पुरै ड्यु देखाएँ, 50,000 सेयर इस्यु गरेको, अनि फेरि आएर फर्स्ट एन्ड फाइनल कलको रेट चाहिँ ₹40 छ। सो 50,000 टाइम्स 40 भनेको 20 लाख एन्ड 20 लाख ड्यु इन्ट्री भइहाल्यो। अब यसको न्यारेसनमा बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यु, फाइनल कल मनी ड्यु। अब यसलाई रिसिभ गरौँ। रिसिभ गर्दा के गर्छौँ त भन्दाखेरि 2000 सेयर चाहिँ कल्स इन एरियर हुन्छ, अथवा 2000 सेयरको चाहिँ एरियर हुन्छ, बाँकी 50,000 मध्ये 2000 सेयर एरियर हुन्छ भनेपछि 48,000 को चाहिँ अमाउन्ट रिसिभ हुन्छ। सो नम्बर 6 मा बैंक अकाउन्ट डेबिट कल्स इन एरियर्स अकाउन्ट डेबिट टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट। अब हेर्नुहोस् है, अमाउन्ट राख्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कलमा माथि सेयर फर्स्ट एन्ड फाइनल कलले जति देखाएको छ त्यही राख्ने भनेको 50,000 टाइम्स 40। अनि फेरि कल्स इन एरियर कति हो त भन्दाखेरि 2000 सेयरले हो नतिर्ने, 2000 सेयरले 40 रुपियाँ तिरेनन्, फर्स्ट एन्ड फाइनल कलको रेट 40 छ नि त, फर्स्ट एन्ड फाइनल कलको रेट 40 छ, 2000 सेयरले तिरेनन् भनेपछि 2000 × 40 चाहिँ पैसा आएन भनेपछि पैसा आउँछ कति, 50,000 सेयरको पैसा आउनु पर्नेमा 2000 सेयरको आएन भनेपछि 48,000 सेयरले चाहिँ पैसा बुझाउँछ। सो 48,000 टाइम्स 40, अथवा यसलाई यसरी गर्दाखेरि पनि हुन्छ, 50,000 टाइम्स 40 भनेको 20 लाख भयो, ₹20 लाख खास आउनु पर्ने 20 लाख, ड्युले पनि त्यही 20 लाख देखाइरहेको छ। हामी यहाँ फर्स्ट एन्ड फाइनल कल भनेर जति ड्यु देखाएको छौँ त्यही नै देखाउँछौँ यहाँ। अनि एरियर भयो कति, 2000 टाइम्स 40 भनेको 80,000 चाहिँ उठेन, अथवा एरियर भयो भनेपछि उठ्छ कति, 40 भनेको 19,20,000। अथवा तपाईँले यसलाई यसरी पनि देखाउन सक्नुहुन्छ, 20 लाख आउनु पर्नेमा यो गरे पनि भयो, अथवा 20 लाख उठ्नु पर्ने फर्स्ट एन्ड फाइनल कलको टाइममा 80,000 उठेन, 80,000 चाहिँ एरियर भयो भनेपछि उठ्छ कति, त्यही 19,20,000। अब यसको न्यारेसन लेखौँ, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी received after adjusting calls in arrears, after adjusting calls in arrears, यसरी चाहिँ ओभर सब्सक्रिप्सनमा, जस्तो ओभर सब्सक्रिप्सनको केसमा तीनवटा केस हुँदैछ, एउटा चाहिँ रिजेक्सन, प्रोराटा र मिक्स अलटमेन्ट। हामी फर्स्ट चाहिँ रिजेक्सन अफ एक्सिस एप्लिकेसनलाई सल्भ गरौँ। अब यसै गरी प्रोराटा अलटमेन्ट के हो र त्यसपछि मिक्स अलटमेन्ट के हो भन्ने चाहिँ अबका पार्टहरुमा चाहिँ सल्भ गर्नेछौँ।